फरिसीहरूले यो सूचना पाए कि येशूले यहोन्नाभन्दा धेरै चेलाहरू बनाउँदै बप्तिस्मा दिँदैछन्। तापनि येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूलाई यो कुरो थाहा भयो, यहुदिया छोडेर फेरि गालिलमा जानुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो। सामरियाको सुखार भन्ने ठाउँमा आउनुभयो, जो त्यो ठाउँको नजिक छ जुन याकुबले छोरा येशूलाई दिएको थियो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले इनारको डिलमा बस्नुभयो। प्राय मध्याह भएको थियो। एउटा सामरी स्त्री पानी भर्न आए। येशूले भन्नुभयो, मलाई पानी पिउन देऊ, किनभने उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। सामरी स्त्रीले उहाँलाई भने, यो के हो, तपाईँ यहुदी भएर पनि म सामरी स्त्रीको हातबाट पानी पिउनुहुन्छ? यो यसै कारण भनेको हो किनभने सामरीहरूसँग यहुदीहरू केही सम्बन्ध राख्दैनन्। येशूले भन्नुभयो, यदि तिमीले परमेश्वरको वरदानलाई जानेको भए औ म को हो भनी जानेको भए तिमीले उससँग माग्ने थियौ र उहाँले तिमीलाई जीवनको पानी दिनुहुने थियो। हजुर, आई मैले उहाँलाई भनी, हजुर तपाईँसँग उगाउने भाँडो छैन, इनार गहिरो पनि छ, तब कहाँबाट तपाईँसित त्यो जीवनको पानी आउँछ? के तपाईँ हाम्रो पुर्खा याकुबभन्दा ठुलो हुनुहुन्छ जसले हामीलाई यी इनार बनाइदिनुभयो औ आफूले र आफ्नो सन्तानले उहाँका गाईवस्तुले यसबाट पानी पिउँथे? येशूले भने, जसले यो पानी पिउनेछ उसलाई तिर्खा लाग्नेछ, तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन। तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ। त्यो स्त्रीले भनिन्, हजुर मलाई यही पानी दिनुहोस्, म तिर्खाउने छुइनँ, यहाँ पानी भर्नलाई मलाई आउनुपर्ने छैन। येशूले भन्नुभयो, गएर तिम्रो लोग्नेलाई बोलाएर यहाँ ल्याऊ। स्त्रीले भनी, मेरो कोही लोग्ने छैन। येशूले उसलाई भने, तिमीले ठिकै भन्यौ मेरो लोग्ने छैनन् भनी, किनभने तिम्रो पाँचवटा लोग्ने भइसकेका छन् र जो अहिले तिमीसित छन् त्यो तिम्रो लोग्ने होइनन्। तिमीले साँचो भने के हौ? स्त्रीले उहाँलाई भने, हजुर मलाई थाहा भयो तपाईँ एउटा अगमवक्ता हुनुहुन्छ।